ड्युअल ड्राइभर इयरफोन्सको बारेमा त पक्कै पनि सुन्नुभएकै होला। यदि छैन भने आज हामी ड्युअल ड्राइभर इयरफोन्सकै बारेमा कुरा गर्नेछौँ। ड्युअल ड्राइभर इयरफोनको कुरा गर्न अघि हामीले ड्राइभर भनेको के हो त्यो बुझ्न जरुरी छ। ड्राइभर भनेको इलेक्ट्रोम्याग्नेटिक कम्पोनेन्ट हो जसले इलेक्ट्रिकल सिग्नललाई साउन्डमा कन्भर्ट गर्ने गर्छ। सिधा भन्नुपर्दा ड्राइभर भनेको इयरफोनभित्र रहेको एउटा सानो स्पिकर हो। सिंगल ड्राइभरमा चाहिँ एउटै ड्राइभरले सबै टाइपको साउन्ड पर्फर्म गर्ने गर्छ र ड्युअल ड्राइभरमा चाहिँ बेस र ट्रिपलको लागि दुईवटा डेडिकेटेड ड्राइभर हुन्छ, जसले गर्दा अडियो सेपरेसन, हाई एन्ड लो फ्रिक्वेन्सीको साउन्ड एकदमै मजाले सुन्न सकिन्छ। दुईवटा ड्राइभर भएसँगै एउटाले मिड हाई साउन्ड र अर्कोले लो बेस प्रोड्युस गर्छ, जसको कारण तपाईँले एकदम मिठो बेस, राम्रो अडियो सेपरेसन एन्ड वाइड रेन्जको अडियो एक्सपिरियन्स गर्न सक्नुहुन्छ। र हजुरहरूले एफएलएसी र एएलएसी फाइल्सको हाई रेसिस अडियोहरू सुन्नुहुन्छ भने ड्युअल ड्राइभर एकदम बेस्ट हुन्छ। र धेरैले सोध्ने गर्नुहुन्छ ड्युअल ड्राइभर गेमिङको लागि कस्तो हुन्छ भनेर। गेमिङको लागि नि ड्युअल ड्राइभर बेस्ट हुन्छ, किनभने गेममा चाहिने अडियो सेपरेसन र स्टेरियो इफेक्टलाई मजाले एक्सपिरियन्स गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ एन्ड फलो अस फर मोर इन्फर्मेसन्स। बाई।